अर्को क्वेसन फेरि पनि क्लासबाट है, फेरि भन्नुहुन्छ सबै क्वेसन सरले बनाइदिइरहेछ है, त्यस्तो फेरि होइन है, सबै बनाएको छैन होइन। र यो क्वेसन तपाईँलाई आउँछ भने त्यो आफै पहिला बनाउनु कोसिस गर्नुहोस्, आफ्नो युज गर्नुहोस् होइन। यदि भएन भने अनि मात्रै भिडियो हेर्नुहोस् है। ल धेरै टाइम वेस्ट गर्दिनँ, सिधै म हिसाबमा जान्छु। भन्दैछन् संयुक्त एबिसिडी एउटा चतुर्भुज हो। एबिसिडी भन्यो, कुन भन्यो? एबिसिडी है, के छ? चतुर्भुज छ भन्दैछन्। अब भन्दैछन् भुजा बिसी के भनेछ होइन। अब डिइएबीलाई एप्समा लम्ब्याएछ जसरी भनेछ होइन, सिएफ जोडेको छन् भनेछन्। हामीलाई के भन्दैछन् कि सिइएफ र एबिई बराबर छ भने प्रमाणित गर्नुहोस्। कुन कुन भन्यो? एउटा यो ट्रायङ्गल, अर्को यो ट्रायङ्गल बराबर छ भनेर प्रमाणित गर्नुहोस् भन्दैछन्। हेर्नुहोस् अलिक उल्टोतिर जाउँ होइन। र के भन्छन्? दुवैमा के कमन छन् त्यो कुरा यसो विचार गर्नुहोस्। कसरी दुवैको सम्बन्ध देखाउन सकिन्छन् विचार गर्नुहोस्। हेर्नु, यो ट्रायङ्गल र यो ट्रायङ्गल पक्कै पनि इक्वल हुन्छन् होइन, बेस सेम छन् र प्यारेलल बिचमा रहेछन् होइन। सो यो ट्रायङ्गललाई हामीले योसँग रिप्लेस गर्न मिल्छन् होइन। भनेको अर्थ यो ट्रायङ्गल के भयो? योसँग इक्वल भयो है। सो अब हाम्रो काम हुन्छन् यो ट्रायङ्गल यसले इक्वल देखाउनु काम हुन्छ होइन। अब हेर्नुहोस्, यो ट्रायङ्गल र यो ट्रायङ्गलले हामीलाई अब इक्वल हुने देखाउने काम छ हाम्रो होइन, किनभने यो त योसँग बराबर भइसक्यो। अब हेर्नुहोस् त, यो दुवै ट्रायङ्गलमा होइन हामीले यो भाग जोड दियौँ भने के हुन्छन् भने हाम्रो यो ट्रायङ्गल बन्छन् एउटा होइन। के बन्छन् फेरि हेरौँ। अब हाम्रो एउटा यो ट्रायङ्गल बन्छन् र अर्को यो ट्रायङ्गल बन्छन् जुन पक्कै पनि इक्वल छन्। कसरी इक्वल भयो? सेम बेस भयो, बिट्विन सेम प्यारेलल भयो। हिसाब प्रुभड हो, यसरी नै गर्ने। ल हेरौँ, पहिलो स्टेपमा लेख्यौँ हामीले के लेख्ने? हुन त तर लेखे पनि भयो होइन। ल ठिकै छ, यहाँबाट गरौँ न त। ल पहिलो स्टेपमा मैले लेखेँ ट्रायङ्गल एबिई होइन, एबिई इज इक्वल्स टु ट्रायङ्गल डिबिई होइन। किन इक्वल हुन्छ? सेम बेस सेम प्यारेलल थाहा छ तपाईँलाई। दोस्रोमा के गरेँ भन्दाखेरि मैले दोस्रोमा मैले यताबाट यता लिउँ न त्यहाँबाट है। ल ट्रायङ्गल एफबिसी, ट्रायङ्गल एफबिसी इज इक्वल्स टु ट्रायङ्गल एफबिडी है। किन इक्वल थाहा छ तपाईँलाई? सेम बेस छ होइन, एफबी बेस भयो होइन, सेम प्यारेलल लाइन छ। अब दुइटैमा कमन भाग हामीले घटाइदिन्छौँ होइन। तेस्रो नम्बरमा के गर्छौँ? ट्रायङ्गल एफबिसी माइनस ट्रायङ्गल एफबिई इज इक्वल्स टु ट्रायङ्गल एफबिडी माइनस ट्रायङ्गल एफबिई गर्छौँ है। सो दुवैतिर लेख्ने होइन, दुवैतिर ट्रायङ्गल एफबी घटाएको लेखेर पुग्छ होइन। अब के बच्यो हामीलाई? यहाँ हामीलाई बच्यो ट्रायङ्गल एफबिसीबाट, फिगरमा हेर्नु होला, ट्रायङ्गल एफबिसीबाट हामीले यो भाग घटाइरहेछौँ। के बच्छ हामीलाई? ट्रायङ्गल सिइएफ बच्यो। यतातिर के बच्यो हामीलाई? ट्रायङ्गल के बच्यो? यो बच्यो नि त हाम्रो होइन। यतिर हामीले यसबाट हामीले यो भाग घटायौँ, के बच्यो? यो भाग बच्यो। यसको नाम हामीले के राख्न मिल्छन्? ट्रायङ्गल डिबिई हुन्छन् होइन। अब हामीले चौथो नम्बरमा डिबिई केसँग बराबर छन् त? एबिईसँग बराबर छन् होइन। सो त्यही भएर हामी यहाँ चाहिँ सिइएफलाई केसँग गर्न मिल्छन्? यसको ठाउँमा होइन, कुरा बुझ्दै हुनु होइन, यसको ठाउँमा हामीले यहाँ छ होइन, योसँग लेख्न मिल्छ हामीले। यसलाई हामीले एबिई लेख्यौँ। हामीलाई यही कुरा प्रमाणित गर्नुहोस् भनेको छ है। सो यसरी हाम्रो के भयो? प्रुभड भयो। एउटा ध्यान दिनु होला, नबिर्सनु होला है, रिजन चाहिँ लेख्नु, सबैको रिजन लेख्नु होला। रिजन सबैको लेख्नुपर्छन् है। कुनैको रिजन लेख्न अप्ठ्यारो भयो भने होइन, तपाईँहरूले हाम्रो जुन वाट्सएप ग्रुप छ होइन, त्यसमा पढ्न सक्नुहुन्छ होइन, फोटो लिएर होइन। सो यसको रिजन बुझिएन भनिदिनुहोस् भनेपछि म तपाईँलाई फेरि भनिदिनेछु है। धन्यवाद। नभए तपाईँ कमेन्ट पनि गर्न सक्नुहुन्छ। ल।
बाई।